गत डिसेम्बरदेखि चीनको हुबे प्रान्तबाट सुरु भएको नोबेल कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी बनेको छ। चीनबाट फैलिएको नोबेल कोरोना भाइरस माघको 9 गते नेपालमा पनि एकजना व्यक्तिमा पुष्टि भएको थियो। नेपालमा पनि संक्रमण भएको पुष्टि भएपछि सरकारले त्रिभुवन विमानस्थलको स्वास्थ्य जाँच सुरु गरेको हो। साथै अस्पतालमा आइसोलेसन बेडको पनि व्यवस्था गरिएको थियो। तर चीन हुँदै कोरोना भाइरसको महामारी विश्वभर फैलिसक्दा नजिकको छिमेकी नेपाल अति उच्च जोखिममा परेको छ। सरकारले एक महिना अघि सुरु गरेको तयारी सकारात्मक भए पनि त्यसमा सुधार हुन नसक्दा जोखिमसँग जुध्न पर्याप्त देखिएको छैन। कोरोना भाइरसको परीक्षण गर्ने एकमात्र स्थान राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला आफै परीक्षण किट सहितका सामग्री अभावमा गुज्रिरहेको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा आइसोलेसन बेड पनि जम्मा 5 मात्र छन्। बिरामीको उपचारमा खटिने चिकित्सक नर्स सहितका स्वास्थ्य कर्मीहरूका लागि सुरक्षात्मक सामग्री नहुँदा आफै असुरक्षित बन्नु परेको छ। अब यो अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि जति पनि शङ्कास्पद बिरामीहरूको नम्बर छ त्यसको आधारमा अहिले हामी ठिकै छौँ। हामीसँग 5 बेड छ। यदि 6 नम्बरको बिरामी आयो भने हामीले नजिकैको हाम्रो हब अस्पतालहरू छ, त्यो हब अस्पताललाई इन्फर्म गरेर हामीले पठाउनु पर्ने अवस्था हुन्छ। जस्तै टिचिङमा छ, पाटनमा छ, र अहिलेसम्म यी थोरै नम्बरको आधारमा अहिलेसम्म ठिकै छ। भोलिको दिनमा अब भयावह अवस्था आयो भने यसलाई चाहिँ हामी अस्पतालले जसरी यो के अरे यो डेङ्गुको अवस्थामा जसरी म्यानेजमेन्ट गरेका थियौँ हाम्रो यो क्यापासिटीलाई अलिकति ठुलो बनाएर हामी चाहिँ लाग्नेछौँ। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न सरकारले त्रिभुवन विमानस्थलमा 21 टिम परिचालन गरेर स्वास्थ्य जाँच सुरु गरेको छ। विदेशबाट आउने पर्यटक, नेपाली तथा तेस्रो देश जाने ट्रान्जिटका यात्रु सबैको स्वास्थ्य जाँचको व्यवस्था गरिएको छ। सरकारले कोरोना संक्रमण रोक्न साथै प्रदेशमा आवश्यक सामग्री सहित प्रदेश सरकारसँग समन्वय गरी त्यहाँ रहेका नाकाहरूमा आवश्यक निगरानीको व्यवस्था मिलाउन स्वास्थ्य टोली परिचालन गरेको जनाएको छ। त्यसै गरी कोरोना संक्रमण रोक्न तातोपानी र रसुवागढी नाकामा चिकित्सा खटाएको जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोरोनाको जोखिमबाट बस्न आवश्यक थप सामग्रीको मौजदात बढाउन लागेको जनाएको छ। काठमाडौँ उपत्यकाका सबै अस्पतालसँग विभिन्न चरणमा पूर्व तयारीका लागि बैठक तथा आवश्यक छलफलमा जुटेको मन्त्रालयले जनाएको छ। अहिलेको डेभलपमेन्ट अनुसार यहाँले जुन भन्नुभयो यो आइसोलेसन बेडहरूको कमीको कुरा, हाम्रो चाहिँ शुक्रराज हस्पिटलमा आइसोलेसन बेड 5 हो। त्यहाँ 5 बढीलाई आइसोलेसनमा राख्ने व्यवस्था छैन, बाँकी चाहिँ क्वारेन्टाइनको लागि छ। हामीले दोस्रोमा पाटन हस्पिटललाई, तेस्रोमा चाहिँ यो एएफपीको हस्पिटललाई राखेका छौँ। त्यो अनुसार हामीले काममा गइहाल्छौँ, त्यसमा खासै समस्या छ। त्यो चाहिँ थप भइसक्यो। अहिले हाम्रो 12 टोटलबाट अहिले हामीले 21 कर्मचारीहरू गरिसकेका छौँ, त्यति भइपुग्छ अहिलेलाई। हामीले अहिले चाहिँ आगमनमा मात्र टेस्टहरू गर्ने हो, नेपालमा संक्रमण नभएको स्थितिमा डिपार्चरमा चाहिँ टेस्ट गर्न त्यति जरुरी नै छैन। त्यसरी गर्दाखेरि अब 6 थर्मोमिटरबाट 6 काम गर्दा अवश्य पुग्छ। हामी चाहिँ नाइटमा 4 हुनुहुन्छ। विमानस्थलको चेक जाँचमा कडाई गरेपछि पछिल्लो हप्तादेखि दैनिक 1-2 दरले कोरोनाको आशंकामा शुक्रराज अस्पताल पुर्याउन थालिएको छ। गएको सोमबार 4 भर्ना गरेर परीक्षण गरिएकोमा 4 कोरोना नभएको पुष्टि भएको थियो। यो सँगै बुधबार पनि कोरिया, युए र कतारबाट आएका 3 नेपाली र नेपाल आएपछि भारत भ्रमण गरेर पुनः नेपाल नै फर्किएका 1 फ्रेन्च नागरिक पनि अस्पतालमा भर्ना भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनवार, काठमाडौँ।